Subscribe now and press the bell icon. Never miss an update. मैले काय बोलाको आज 14 वर्ष भयो चर्चित गायक हाम्रो प्रकाश कटुवाजीले एकदिन इन्डियन एम्बेसी घेर्दा पनि साथ दिनुभयो र त्यतिखेर सफल भएको थिए नेपाली जनता भारत सामु नझुक्ने नेपालका कागले पनि नझुक्ने भनेर इन्डियन एम्बेसी भरि सबै कागै काग बोलाएर मैले घेरेको थिएँ नाकाबन्दी विरुद्धमा म काग चिपछि अहिले गराउँछु र एउटा मात्र मात्रै बनाउँछु बजाउँछु प्रमुख अतिथि आउने बेला भइसकेको छ नजिकै आइपुग्नु भएको छ ढिलो गरी नगरिकन तपाईँहरूको माझमा सुरुबाट मुखबाट मादल बजाएर स्वागत गर्न चाहन्छु मैले मुखबाट मादल बजाएर त्यसपछि एउटा काग मात्रै गराउँछु अरू आवाज चाहिँ समय मिलेसम्म अहिले पछिको प्रस्तुतिमा सुनाउनेछु अहिले मुखबाट मादल बजाएर सम्पूर्ण जिल्लाबाट जिल्ला प्रदेशबाट सबैबाट मान्नुभएका प्रतिनिधि र अन्य पाहुनाहरूलाई मुखबाट मादल बजाएर म स्वागत गर्न चाहन्छु म केन्द्रीय कोषाध्यक्षको तर्फबाटै त तपाईँले ताली बजाउने मैले मुखबाट मादल बजाउने कतिको ताली बजाउनु हुँदो रहेछ मुखबाट मादल कस्तो बज्दो रहेछ एउटा अर्को बजाउ भने बेग्लै बज्छ समानाबाट अब त कागै बनाउने माल के बजाएर यतातिर हेर्नुहोस् है काग आउनु सक्छ प्रकाशजीले मादलको आइटम सबै बजाउनु एकछिन त भन्दै हुन्छ फेरि दुईवटा मादल बजाउ अर्को मादल बजाउ भने बेग्लै मादल बज्छ कट स्टारबाट अर्को मादल बेग्ले बज्छ यो उठ्याएर तर यो मादल त कहीँ नेपालमा पनि बज्दैन मेरो मुखमा मात्रै बज्छ पश्चिमतिर चौधरीले बनाउने बेग्ले बज्छ तपाईँहरू धेरैजना पश्चिमबाट आउनु भएको छ त्यो मादल यहाँ कुटेपछि बज्छ घाँटीमा तिन थपड हानेपछि बजिहाल्छ फेरि एक थपडा त बज्दैन फेरि तिन थपड हान्नुपर्छ पश्चिमतिर बज्यो बिग्रेको मादल बजाउने मेरो मुखमा त खरी पनि झर्दैन केही पनि झर्दैन बिग्रेको मादल बजाउने यस्तो बज्छ यो नाकैमा मादल बज्छ तपाईँ यसो गर्दा सिङ्गल आउँछ तर मेरो यहाँ मादल बज्छ हेर्नुहोस् यहाँ नाकमा यतापट्टिबाट गिटार बज्छ तार तार बज्छ यसैलाई बिबिसी नेपालको धुनबद्ध बजाउँदा च्याङबा च्याङबा डम्फुले आज के भन्छ जाउँ नि नान्जो बजाउनु पर्यो यहाँ नाकमा बज्छ यहाँ कुटो पनि सनाइ बज्छ पहिले सनाइको टुप्पो बज्छ नि फेल बज्छ सबै बज्छ तर काग बोलाउने आज त काग यो 12 बजी भएको छ काग नआउन पनि सक्छ र पनि मैले कागलाई बोलाउने प्रयास गर्छु है त कागलाई पनि आइज अहिले त आउनु नआउने हो कि बा पक्नु सबै छोप्या छ सब यतातिर हुन थाल्यो अब आयो पहिले मिलन सेसन आटोक्छ ऊ यता सबै उडिसकेको छ आउँदै घर अनि मात्रै आउँछ आइसक्यो माथि साना साना हो के गर्नु यहाँ माथि माथि आयो के गर्नुहुन्छ सबै छोप्या छ ऊ तलबाट आयो Oh!
अब भयो है काग त अहिले पछि बोलाउला किनकि टाइम लाग्छ काग बोलाउन 15 मिनट लाग्छ टाइम त्यहाँभन्दा छिटो त काग आउँदैन साथी खोज्नु पर्यो खबर पठाउनु पर्यो अनि आइज भन्नु पर्यो प्रकाशीले भैँसी गराउन भन्न हुन्छ मान्छेलाई लाभ गर्न आउँदैन मलाई मात्रै लाभ गर्न मलाई पनि आउँदैन लाभ गर्न भैँसी राखेर मात्रै आउँछ भैँसीले आफ्नो साथीलाई आइलग्यो भने कति राम्रो आवाज निकाल्छ मान्छेले के लाभ गर्ने जनावरले लाभ गर्ने हो भैँसीले आफ्नो साथीलाई आइलग्यो भन्यो भने आफ्नो बोयफ्रेन्डलाई क्या यस्तो आवाज निकाल्छ फेरि हाम्रो बहिनीले पनि त्यसै गरी सिकेर आएको थियो अगाडि बसेर मक्खमा हेरिरहेको छ आइलग्यो भने बोयफ्रेन्ड यताबाट आउँछ र मुसुक्क आँसे र आँखा पनि पुरा यस्तो टेढा टेढा यता हेरेर भैँसीतिर पनि हेर्दैन उता हेर्छ र लभ यु टु भन भने तँलाई माया गर्छु उहाँ छेउमा आउँछ अनि एकैचोटि मायाको कुराकानी गर्यो भने चाहिँ फेरि त्यसरी लाभ पार्छ भैँसीले